होमवर्क तपाईँहरूको बाबु नानीलाई स्कुलबाट दिइएको होमवर्क तपाईँले होमवर्कभित्र देख्न सक्नुहुनेछ। जस्तै यहाँ हेरौँ, आजको होमवर्क राइट एन एसे अन माई पेट र विद्यार्थी जीवन शीर्षकमा निबन्ध लेख भनेर दुईवटा आएको रहेछ। यो होमवर्कको डेडलाइन यसको तल लेखिएको हुन्छ र देब्रेतिर हेर्नुभयो भने कुन सब्जेक्टको होमवर्क त्यो लेखिएको हुन्छ। यो महिनामा दुईवटा होमवर्क आएको रहेछ, 11 र 5 सेप्टेम्बरमा। तपाईँहरूले यो यसमा क्लिक गरेर कहिले के थियो भनेर हेर्न सक्नुहुन्छ। पहिलाको महिनाको होमवर्क हेर्नको लागि यहाँ गएर कुनै पनि महिना चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि अगस्तमा जाउँ। अगस्तको 27 गते जस्तो इङ्ग्लिस र नेपालीको दुईवटा होमवर्क आएको रहेछ। त्यस्तै गरी 26, 22, 11 तपाईँले यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजिलो होस् भनेर यो होमवर्कहरू टाइमलाइनमै आएर बसिदिन्छ। यसरी जुन होमवर्क तपाईँले भित्र देख्नुभयो आजको लागि त्यो नै यहाँ टाइमलाइनमा अर्थात् होममा आएर बसेको छ। इङ्ग्लिसको लागि राइट एन्ड एसे अन माई पेट अनि नेपालीको लागि विद्यार्थी जीवनमा निबन्ध लेख। होमवर्क टाइमलाइनमा देखाउने कि नदेखाउने भनेर चुज गर्नको लागि तपाईँ मेनुमा गएर सेटिङ्समा गएर टाइमलाइन सेटिङ्समा गएर यहाँ अन कि अफ गर्न सक्नुहुन्छ। यदि यो अन छ भने तपाईँको होम टाइमलाइनमा नोटिफिकेसन आइदिन्छ, यदि छैन भने यो आउँदैन।